नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, आज अन्तर्राष्ट्रिय बुवा दिवस हो। विश्वभरिका बुवाहरू जो जिम्मेवारी लिख्छन्, आफ्नो परिवारप्रति सचेत हुन्छन्, ती बुवाहरूप्रति हार्दिक नमन गर्दै आजको कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। आज म विशेष गरेर सत्तामा रहेको सबैभन्दा ठुलो दल नेकपा एमालेका बारेमा चर्चा गर्नेछु। नेकपा एमाले मिसन 84 रणनीतिक अभियानमा छ। यो अभियान अन्तर्गत ऊ समीकरणमा बसेको छ, अथवा पछिल्लो समय सरकारले ल्याएको बजेटप्रति ऊ असन्तुष्ट छ, र प्रतिपक्षले लगाएको आरोपप्रति ऊ कन्फिडेन्टका साथ भन्छ कि तिमीहरूले चाहन्छौ भने सबै फाइल खोल्दा हुन्छ, हामी ढुक्क छौँ। र सँगसँगै अर्को कुरा, विशेष गरेर अहिले वर्तमान सरकारलाई काँध थाप्नुको पछाडिको भित्री रहस्य के हुनसक्छ? एमाले स्वयं सरकारप्रति सन्तुष्ट छैन, एमाले भित्रको केही तबका यो सरकारप्रति सन्तुष्ट छैन, बजेटप्रति सन्तुष्ट छैन, र सँगसँगै यो समीकरणमा बसिसकेपछि जुन समीकरण अनुसार प्रदेश सरकारहरू परिवर्तन भए र प्रदेश सरकार विशेष गरेर सुदूरपश्चिमको विषय अत्यन्तै पेचिलो अवस्थामा छ। आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका सांसद मानवीर राई। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? आराम, ठिक छ हजुर। म प्याट्टै सुरुको अहिलेको आर्थिक वर्ष अब सकिन लाग्यो र आर्थिक आउने आर्थिक वर्षको लागि सरकारले विनियोजन गरेको बजेटको विषयमा चर्चा गर्छु। बजेटप्रति तपाईँहरू सांसद हुनुहुन्छ, 87 सांसद हो, तर एमालेको असन्तुष्टि किन, नेतृत्वको असन्तुष्टि किन यो बजेटप्रति? लोकतन्त्र गणतन्त्रप्रति, आफ्नै पार्टीभित्रको आफ्नै पार्टीको एकल सरकारले ल्याउँदा त असन्तुष्टि केही विमतिहरू हुन्छ भने, यो गठबन्धन सरकार धेरैवटा पार्टीहरू मिलेर बनेको सरकारले ल्याएको बजेटहरू अलिअलि असन्तुष्टि बेखुसी कि यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो यस्तो हुँदा राम्रो हुन्थ्यो भन्ने कुरा त स्वाभाविक नै, त्यो ठुलो विषय नै हो भनेको भित्री रूपमा मन परे पनि बाहिर देखावटी रूपमा यो भएन ऊ भएन भने मात्रै हो, त्यस्तो त होइन। अलिकति यो गठबन्धन पक्षको सबैभन्दा ठुलो घटक नेकपा एमाले, नेकपा एमालेको जिम्मेवार लिडरहरूसँग, हामी सबैसँग भन्नु खोजेको होइन, जिम्मेवार लिडरहरूसँग अलि पर्याप्त छलफल हुन पाएको भए, पर्याप्त बहस छलफल गरेर ल्याउनु बजेट ल्याउनु पाएको भए अझ योभन्दा सुन्दर राम्रो बजेट आउँथ्यो भन्ने हो नेकपा एमालेको। तर पनि यो बजेटलाई समर्थनै नगर्ने, फेलै गरिहाल्ने यो परिस्थिति होइन। हामी आगामी दिनहरूमा यस्तो नहोस् भन्ने ढङ्गले हामी छौँ। पर्याप्त अलि छलफल नेकपा एमालेसँग भएन भन्ने कुरा हाम्रो संसदीय दलको मिटिङ्स लगायतका नेताहरूसँगको, हाम्रो टप लिडरहरूसँगको छलफल बैठकहरूले त्यो झल्किन्छ, त्यो अलिक कम भयो भन्ने कुरा हामीलाई अनुभूति भएको छ। सरकारलाई सपोर्ट गर्ने, सरकार बनाउने तपाईँहरू, बजेटमा छलफलै भएन भन्ने आरोप लगाउने पनि तपाईँ होइन? त्यो त लोकतन्त्र गणतन्त्र यसैको लागि नि, नभए त यहाँ त बोल्नै नपाइने, बजेट ल्याएको कुरामा भन्नै नपाइने हो भने त हिजोको चाहिँ पञ्चायत चाहिँ राणाकालीन सरकारै जस्तो भइहाल्थ्यो नि। तर त्यसैले कङ्ग्रेसकै सांसद, एकजना सांसदले कहीँ बोलेको मैले सुनेको थिएँ, वर्तमान अर्थमन्त्रीले तात्कालीन अर्थमन्त्री भन्दा अहिले माओवादी केन्द्रको अर्थमन्त्री भए पनि सबै सांसदहरूसँग छलफल गरेर, नेताहरूसँग छलफल गरेर यो बजेट ल्याउनु भयो, कङ्ग्रेसले भन्दा त हाम्रा कङ्ग्रेसका अर्थमन्त्री हुँदा त्यो छलफल भएन, अहिले यो सरकारका अर्थमन्त्रीले राम्रो छलफल गरेर ल्याउनु भयो, मैले त साह्रै माने भन्नुहुन्छ त फेरि उहाँहरू त होइन। यस्तो यो तपाईँले छलफलै गर्नु भएन भन्नु होइन, गर्दै भएन मैले भनेको छुइनँ, जति हुनुपर्ने पर्याप्तता भएन भन्ने कुरा मात्रै, छलफलै भएन भनेर त भने नै छैन। पर्याप्त मात्रामा जति हुनुपर्ने, जति धेरै पर्याप्त छलफल गर्दाखेरि नीति तथा कार्यक्रम बजेटमा जुन सुन्दरतासहित अझ आउँथ्यो त्यो चाहिँ हुन सकेन भन्ने हो। हिजोको भन्दा त, हिजो गएको वर्षको बजेट भन्दा, गएको वर्षको अर्थमन्त्रीले भन्दा त धेरै कति राम्रो राम्रो ल्याएको छ, त्यो त अझ राम्रो बनाऊ भन्नु खोजेको त नेकपा एमाले, त अझ राम्रो सुन्दर बनाऊ भन्नु खोजेको त हामी त नेकपा एमाले मात्रामा छलफल भएन, बजेट ल्याऊ भनेर हामीले भन्यौँ, ल्यायो भने हो कि
त्यो बजेट ल्याउने बेलामा सत्ता समीकरणमा रहेका दलहरू बिचको सहमतिमा ल्याएको बजेट हो कि? अब तपाईँहरूले अलिकति कन्फ्युज होइन, हामीलाई कन्फ्युज भन्दा नि हामी यस्तो, हामी आफ्ना गाउँ आफै बनाऊ अन्तर्गत हामीले पहिलोचोटि नेपालको लोकप्रिय बजेट चाहिँ हिजो 2051 सालमा ल्यायौँ। पछिल्लो समय चाहिँ केपी ओलीको सरकार हुँदाखेरि देशका चाहिँ महत्त्वपूर्ण योजनाहरू जस्तो सुरुङ मार्गदेखि लिएर सुनकोशी डाइभर्सन जुन चाहिँ नदीलाई अर्को तराईतिर लगेर चाहिँ जुन सिँचाइ गर्नेदेखि लिएर अब विभिन्न जलाशयुक्त हाइड्रोहरू बनाउने जुन नीति लिएर बजेटहरू ल्याए त्यसले अहिले त फाइदा पुर्याउन थालेको छ नि त। त्यसैले हामी यति महत्त्वपूर्ण चाहिँ एउटा योजनाहरू बनाउने नेकपा एमालेसँग मात्रै होइन अन्य दलहरूसँग अलिक पर्याप्त भएको भए सुन्दर, योभन्दा राम्रो बजेट, यो राम्रो त राम्रो छ, हिजोको तुलनामा गएको सालको बजेटभन्दा राम्रो छ, योभन्दा अझ सुन्दर आउँथ्यो भन्ने कुरा मात्रै हो हामीले भनेको नेकपा एमाले। तपाईँले काहीँ हामी चाहिँ यो बजेटलाई पासै गर्दैनौँ त भनेर हामी कोही सांसदले कोही नेकपा एमालेको लिडरले बोलाएको छैन, कुरा भएन। तपाईँहरू सत्तासीन दलहरू हुनुहुन्छ, पास त गर्नै पर्यो, तपाईँहरूको सरकारले लिएर आएको बजेट त्यो एउटा पाटो छ, तर असन्तुष्टि भनेको हामीसँग छलफल भयो। मैले भने त मैले भनिसकेँ त, लोकतन्त्र गणतन्त्रमा आफ्नै पार्टीको नेकपा एमालेको सिङ्गो एकलौटी सरकारले ल्याउँदा त त्यहाँ असन्तुष्टि व्यक्त गर्न भन्न पाइन्छ भने यो त मिलिजुली सरकारले ल्याएको लोकतन्त्र गणतन्त्रमा विरोध गर्न चाहिँ असन्तुष्टि जाहेर गर्न त त्यसै पाइहालिन्छ। त्यसो भए एउटा आरोप छ कि तपाईँहरूलाई, सरकारमा सहभागी भएर पनि एमाले सरकारको कामको जिम्मा नलिने रणनीति लिन थाल्यो भनेर तपाईँहरूलाई अनुमान गरिन्छ, वास्तविकता छ त्यो प्रश्नमा? त्यस्तो छैन, मान्छेले अहिले नेकपा एमालेसँगको गठबन्धन विशेष गरी माओवादी केन्द्र अन्य राजनीतिक दलहरूको जुन चाहिँ उदयमान राजनीतिक दलहरूसँगको जुन गठबन्धन यो देख्न चाहेको छैन, यो टुटोस्। किनभने हिजो नेकपा एमाले र माओवादी केन्द्र मात्रै हिजो चाहिँ 74 मिलेर लड्दाखेरि दुई त्यहीँको नजिक चाहिँ परिणाम आयो, त्यसैले त्यो मान्छेलाई सन्त्रास छ र यहाँ दरार आओस्, कसरी चाहिँ यहाँ झगडा गराएर चाहिँ फटाइदिउँ भन्ने मान्छेलाई पर्या छ होइन। त्यसैले मान्छेले चाहिँ नभएका कुराहरू, हाम्रा नेताहरूले माओवादी केन्द्रका नेताहरूले नबोलेका कुराहरू, एमालेका लिडरहरूले नेताहरूले नबोलेका कुराहरू, अन्य अब राजनीतिक दलहरूले सहभागी राजनीतिक दलहरूले नबोलेका कुराहरू पनि चाहिँ यसो भन्यो भन्ने ढङ्गले, यो हो नि भन्ने ढङ्गले कतिपय मिडिया कर्मीहरू अब चाहिँ अन्यथा नलिनुहोस्, कतिपय मिडिया कर्मीहरूले पनि त्यही खालले अलि प्रचारबाजी गर्न खोजिया मात्रै हो। यो गठबन्धनमा चाहिँ टुटोस् भन्ने भावना छ, तर त्यो टुट्दैन। तपाईँले एउटा कुरा गर्नुभयो कि 2074 माओवादी र एमाले मिल्दाखेरि करिब करिब दुई तिहाई लिएर आएको, नजिक आएको। त्यसपछिको 42 महिनाको सरकार र पार्टी एकता सँगसँगै बनेको सरकार एकाएक विभाजन हुनु, विद्रोह हुनु र यहाँसम्म आउँदाखेरि र अहिले फेरि रिभाइभ हुनु भनेको यो समीकरणमा रिभाइभ हुनु, हुन त यो एकताको कुरा होइन के होइन नेताहरूले भन्नुहुन्छ, केही रियलाइजेसन भएर साँच्चैकै बलियो जगमा बनेको सरकार हो भनेर भन्न सक्छौँ हामीले एक दिनको ट्विस्टमा? त्यो पनि फागुन 21 सम्झिनुहोस् त, गत फागुन 21 होइन। अब राजनीतिमा अप्ठ्यारा सजिलो त स्वाभाविक आइहाल्छ, तर के हो भने के ठान्छु भने म चाहिँ कस्तो भने अहिले नेकपा एमाले सहितको यो गठबन्धन छ, यो गठबन्धन चाहिँ मा समस्या आओस् भन्ने चाहना छ यो मानेमा हो, तर 74 त्रास हो। 74 हामीले जुन गठबन्धन गऱ्यौँ र एकता सहितको हामीले गऱ्यौँ त्यो अलिक पर्याप्त अध्ययन नगरिकन पर्याप्त छलफल नगरिकन भयो भन्ने कुरा दुवै पार्टीलाई नेकपा एमालेलाई र माओवादी केन्द्रलाई पनि अनुभूति भएको छ। त्यसैले हामी पर्याप्त हतार हतारमा गर्ने चित्र पर्याप्त छलफल नगरिकन गर्ने कुरा बेठिक हुन्छ भन्ने कुरा चाहिँ देखिया छ। अर्को कुरा के छ भने
अहिले जुन चाहिँ हिज माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बिचको गठबन्धन लगायतका अन्य राजनीतिक दलहरूको गठबन्धन र नेकपा एमालेसँगको मात्रै गठबन्धन 74 परिणाम पछिल्लो 79 परिणाम हेर्दा माओवादी केन्द्र त्यो बेला चाहिँ 50 माथि सङ्ख्या कटेर 53-54 सांसद थिए, अहिले 32 उहाँहरू सांसद हुनुहुन्छ. नेकपा एमाले पनि घट्यो घट्न त. नेकपा एमाले त त्यो गठबन्धनको घेराउ हुँदाखेरि त नेकपा एमाले त 8-10 सिट पनि नआउने बाहिरबाट हेर्दा त स्थिति हो नि. त्यसैले जुन गठबन्धन नेकपा एमालेसँगको जुन चाहिँ गठबन्धन बनेर हिज इलेक्सनदेखि सबै कुराहरू भए त्यो अनुभूति केही न केही नेकपा एमाले माओवादी केन्द्रले पनि गरेका छ. त्यसैले यो गठबन्धन अहिले प्रचण्ड सरकार हामीले बना हो नि, होइन? बिचमा चाहिँ भाँजो हाल्ने ढङ्गले नेपाली काङ्ग्रेस आएको कारणले चाहिँ हामी फेरि सडक्क छोडेर हेर्ने हो, सडक्क छोडेर बाहिर गयौँ. तर जग त त्यही हो नि, हामीले बनाएको हो, हामीले चाहिँ बनाएको सरकार, हामीले बनाएको प्रधानमन्त्री, अहिले हामी निरन्तरतामा हामी फर्क्यौँ. नयाँ फर्किनु भयो, फेरि छोड्ने सुटुक्क छोड्ने त होइन नि, होइन. हामी त्यत्तिकै अब एउटा चाहिँ सानो तिनो कुराहरू असन्तुष्टिमा नेकपा एमाले सुरुक्क छोडेर हिँड्ने पार्टी होइन. नेकपा एमाले जता जब आत्मसम्मान आफ्ना पार्टीको चाहिँ प्रतिष्ठा इज्जतलाई पुरै अपमान गरियो भने त्यतिखेर मात्रै हो, तर अहिले त्यस्तो छैन. यो बजेटका केही असन्तुष्टिहरू भनेको त स्वाभाविक सबै पार्टीमा भनेको. यसले प्रभाव पार्दैन सरकारलाई? पार्दैन. समीकरणलाई प्रभाव पार्दैन? पार्दैन. कुनै शङ्का नै छैन यहाँ केही. त्यसो भए मलाई बताइदिनुहोस् न त, एउटा सबैको प्रश्न छ. माओवादी केन्द्रका अध्यक्ष वर्तमान कार्यकारी प्रमुख पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धन सरकारलाई एमाले कहिलेसम्म बोक्छ भनेर प्रश्न गर्नुहुन्छ. एन्सर के छ? होइन, यो अब यो विषयमा त यो गठबन्धन यो पुरा अवधि संसदको जुन अवधिभरि जान्छ त्यो बोक्ने कुरा त अब यो जुन चाहिँ सहमतिका साथ उहाँहरूलाई प्रचण्डलाई बनाउने कुरा भयो त्यो सहमति हाम्रा लिडरले प्रतिबद्ध गरेका जुन समयसम्म उहाँले सहमति गर्नुभयो त्यो बेलासम्म जान्छ. कहिलेसम्म हो जुन बेलासम्म भन्न खोजेका, कहिलेसम्म हो सहमति? होइन, अब यो के लाग्छ तपाईँलाई, यो सहमतिमै सबै कुरा हुने हो, फेरबदल हुने, प्रचण्ड हटेर चाहिँ केपी ओली हुने वा अरू रवि लामिछाने हुने, यी कुराहरू अबका राजनीतिक परिघटनाले लाने हो. तर यो गठबन्धन रहन्छ, पुरा कार्यकाल रहन्छ, प्रचण्डै पनि पुरा पाँच वर्षभित्र पनि रहन सक्छ. बिचमा फेरबदल भयो भने पनि यही गठबन्धनभित्रबाट सरकारको नेतृत्व हुने गरी फेरबदल हुन्छ. यो समय र परिस्थितिले लाने हो, तर अवधिभरि यो गठबन्धन जान्छ. तपाईँले त्यो भन्दै गर्दाखेरि गठबन्धनभित्र देखिएका तिक्तता, सत्ता गठबन्धनमा रहेका नेतृत्व दल और दलको नेतृत्वहरू प्रतिपक्षसँग बुढा नीलकण्ठमा गएर बैठकमा सहभागी हुँदै गर्दा, गठबन्धनभित्र रहेका दलहरू बिचको विभाजन हेर्दै गर्दा, गठबन्धनभित्र रहेका दलहरू बिच प्रधानमन्त्रीको प्रतिस्पर्धा, कसैलाई पेट पोल्याएको छ भन्दै गर्दा, यो गठबन्धन यो समीकरणको भविष्य छ भनेर आम जनताले कसरी बुझ्ने? होइन, यो गठबन्धनलाई त मन नपराउने नचाहने मान्छेहरूले कसरी ढाल्ने भन्ने त दिनरात चाहिँ निदाएकै छैन नि, एकछिन निदाउनु पनि गाह्रो भएको छ नि. त्यस्ताहरू हुन्छन् तर ढल्दैन. किनभने यो किनभने नेपाली जनताको हित, नेपाली जनताको पक्षमा, नेपाली जनताको सरकारको विषयलाई गम्भीर ढङ्गले समीक्षा गरेर बनेको गठबन्धन हो. यो त्यत्तिकै चाहिँ एउटा फुत्तै चाहिँ आएको गठबन्धन होइन. त्यसले गर्दाखेरि मान्छेहरूले चाहन्छन्, कतिपय राजनीतिक दलहरूले चाहन्छन्, त्यो कोसिस गर्छन्. त्यो कोसिस गर्ने कुरा उहाँहरूको लागि अन्यथा पनि म ठान्दिनँ. त्यो उहाँहरूको आफ्नो विचारको कुरा हो, सोचको कुरा हो. नेकपा यस डाइरेक्ट भनौँ मैले, नेकपा यसलाई अब यसरी प्रश्न गर्छु मैले. समीकरणभित्र प्रचण्ड र ओली त मिल्नु भएको छ होला, त्यसमा रवि पनि मिसिनु भएको छ. समीकरणमा सहभागी दल त अरू पनि छन्, तिनीहरू पनि सन्तुष्ट छन् त यो समीकरणबाट? अब उहाँहरूको विषय हो त्यो, होइन? तर अब सन्तुष्ट भएर त सरकारमा छन्,
मन्त्रालय विभिन्न मन्त्रालयहरू लिएकै छन्। असन्तुष्ट भने त राजीनाम दिएर गइहाल्थ्यो नि त, होइन, फिर्ता लिइहाल्थ्यो नि समर्थन, सन्तुष्ट भएरै बसिया छन्। असन्तुष्ट भएपछि पनि पार्टी फोर्दिन्छु, जस्तै जसपा फोर्दिनु भयो तपाईँहरू लाउनु भएको छ, हामीले त किन फोर्नु र? अब हामीले फोडेर, हामीले फुटाएर फोड्ने भए त हामीले हस्ताक्षर गरेर चाहिँ उहाँ चाहिँ निर्वाचन आयोगमा हामी जाने होइन। त्यो त उहाँहरू जस्ता त्यस्ता अशोक रायहरू जस्ता राजनीति जीवन चाहिँ एउटा हिजो भूमिगत कालदेखि सारा सङ्कट सारा चाहिँ अप्ठ्याराहरू यो लोकतन्त्र गणतन्त्र ल्याउनका लागि चाहिँ लगानी गरेका मान्छेहरूलेलाई हामीले फुटाउँदै म फुट्ने र फुट्दैन नि। त्यो त उहाँहरूको आफ्नो इच्छा, उहाँहरूको आफ्ना चाहना, उहाँहरूभित्रको आफ्नो विमतिको कारणले उहाँहरू फुट्नुभयो। त्यो त अब दोष त अब हामीलाई लगाइदिने, त्यो दोष लगाएर चाहिँ त्यो चाहिँ भ्रम पैदा गरिदिने मात्रै हो। उहाँहरूको आन्तरिक कारणले उहाँहरू फुट्नुभएको, नेकपा एमाले यो सरकारले फुटाएको होइन। केन्द्रमा समीकरणमा सहभागी भएर प्रदेशमा तपाईँहरू प्रदेश संरचना सरकार पनि परिवर्तन गर्दै गर्दा सुदूरपश्चिममा जुन विषय उठिराखेको छ, समर्थन गर्नुहुन्छ, मन्त्री परिषद पूर्णता भएको छैन, मन्त्री पठाउनुहुन्न, यो तपाईँहरूले गर्न खोजेका के हो? ए होइन, हामी त त्यस्तो इतिहास त कोसीमा पनि ताजै छ त। हिजो चाहिँ नेपाली काङ्ग्रेसको नेतालाई चाहिँ मुख्यमन्त्रीमा हामीले समर्थन गरेर चाहिँ निकै समयसम्म उहाँले एकलौटी चलाउनु दियौँ, होइन, हामी सरकारमा पनि सहभागी भएनौँ। बाहिर रहेर पनि समर्थन गर्न सकिन्छ नि, तर अब त्यहाँको केही अब आन्तरिक तलको पार्टी, प्रदेशको पार्टीदेखि लिएर केन्द्रको पार्टीभित्र आन्तरिक कुरा केही समय मिलाउनका लागि पनि लिडरहरूले, नेताहरूले अहिले तत्काललाई सरकारमा नपठाएको हुनसक्छ। सरकारमा गएरै मात्रै समर्थन होइन, केन्द्रमा रहेको समीकरण अनुसार सरकार फेरबदल भएका छन्। हजुर, तपाईँले भने जस्तो मधेसमा पनि फेरबदल भयो, गण्डकीमा फेल हुनुभयो तपाईँहरू एउटा ठाउँमा छ, तर सुदूरपश्चिमको विषय नेकपा एकीकृत समाजवादीले भनेको छ एमाले किन यस्तो गरिराखेको छ हामीलाई थाहा छैन, हामीलाई किन हेपिराखेको छ हामीलाई थाहा छैन, यो त बेइमानी राजनीति गर्यो एमाले भन्दै हुनुहुन्छ त। उहाँहरूलाई त बेइमानी होइन, हामीले एमाले लिने मन्त्रालय शुद्ध उहाँले चलाउनु पाउनु भएको छ, यो त बेइमानी होइन, राम्रो माया गरेको माग्नुहोस् न। सबै हामीलाई दिने, एमालेलाई दिने मन्त्रालय पनि उहाँले चलाइराख्नु भएको छ, बजेट ल्याउनु पाउनु भएको छ, अनि योभन्दा सुखद के हुन्छ र? यो त हेपेको होइन, सम्मान गरेको, अझ छोडिदिए होइन, तर केही समय पछाडि एमाले सामेल हुन सक्छ। सामेल हुन्छ कि सामेल हुन सक्छ? होइन, अब यस्तो हो, सरकारमा नगइकन पनि त समर्थन हुन्छ नि, सरकारमा जानै पर्छ र, नजान नि सकिन्छ, जान नि सकिन्छ। नजाँदाखेरि शङ्का बढी उत्पन्न भयो, गइदिएको भए शङ्का हुन्थेन बरु? म यसरी प्रश्न गरे, मान्छेले सबैले शङ्का गरे नि त, समर्थन गर्ने मन्त्री आफ्ना सदस्यहरू मन्त्री परिषदमा नपठाउने, पूर्णता नदिने, त्यो त आफ्ना आफूभित्रको केही समस्याहरू हल गरेर केही समय पछाडि जाने गरी पनि भइरहेको हो, त्यसैले जान्छ। नत्र त हिजो समर्थन नै दिँदैन थियो नि, सरकारै बन्नु दिँदैन थियो। पर्खनुहोस् न, समर्थन दिनलाई त बाध्यता थियो, उसले माग्यो तपाईँहरूले दिनुभयो, अरू ठाउँमा तपाईँहरूलाई सपोर्ट गरेको अवस्था छ। हामीले भनिदिया हो त, त्यहाँको ठिकै छ, एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिउँ भनेर हामीले भन्या हो त, हामीले नै चाहिँ मुख्यमन्त्री दिनुभयो। टकलक्क त मुख्यमन्त्रीले गर्ने के हो भनेको, बाहिरबाट समर्थन गर्ने कि भित्र गएर काम गर्ने? एमाले होइन, खेल्दैछ एमाले सुदूरपश्चिममा भन्न खोजे मैले त्यसरी। एकीकृत समाजवादी पहिला एमालेबाट नै फुटेर गएको कारणले उहाँहरूलाई हामीले अझ माया गरेर हाम्रो भागमा परेको मन्त्रालय शुद्ध उहाँहरूलाई चलाउन दिइरहेछौँ। हामीले त माया गरे हो कृष्णारायणजी, हामीले त आफ्नै जस्तो ठान्छौँ उहाँहरूलाई। होइन, आफ्नो जस्तो ठान्नुहुन्छ, तर भित्र भित्री रूपमा कतै बाहिर हेर्दा त्यस्तो देखियो, हामीले माया गरेर छोडिदिया हो, तपाईँहरूले सबै अहिले चलाउँदै गर्नुहोस्, अलि पछाडि सहभागी। होइन, यो विषयमा तपाईँको नेतृत्व के भन्नुहुन्छ? मैले एकीकृत समाजवादीका नेताहरूसँग कुरा गर्दा यो बुझ्न नसकिने छ, एमाले हामीले अझै पनि पार्टी नै गनेको छैन कि जस्तो लाग्छ। सरकारका कारण, यता समीकरणका कारण सरकार जोगाउनलाई हामीलाई मन्त्री दिए जस्तो छ, तर सपोर्ट गरे जस्तो गरेर हामीलाई काम गर्ने नगर्ने वातावरण सिर्जना गर्यो। यो त एकदम नराम्रो चाल खेलिरहेको छ, साह्रै मन दुखिरहेको छ। हामी यति साह्रै यति कष्ट सहेर यो समीकरणमा, केन्द्रीय समीकरणमा बसेका छौँ, हामी निस्कौँ कि
बसौँ जो स्थितिमा छौँ भन्नुहुन्छ कि उहाँहरू। त्यस कारणले यो प्रश्न सोधेको, तपाईँको नेतृत्वले केही भन्नुहुन्छ सुदूरपश्चिमको बारेमा, केही भन्नुभएको छ मान्यजीवहरूलाई? यो विषयमा हाम्रो व्यापक छलफल चाहिँ केन्द्रको संसदको हैसियतले हाम्रो संसद दलमा आउने विषय पनि भएन, तर अब हामीले घनीभूत हामीले छलफल गर्ने विषय पनि भएन, तर समर्थन त्यत्तिकै गरे होइन। यो चाहिँ विशेष गरी केपी शर्मा ओली सामान्य पूर्व प्रधानमन्त्री र अहिलेको सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल बिचमा सहमति गरेरै ठिकै छ उहाँलाई नै मुख्यमन्त्री बनाउन त भनेर विश्वासको मत समेत दिइसकेको अवस्था छ। केही समय पछाडि सामेल हुन्छ सरकारमा, कुनै अप्ठ्यारो छैन। अब अलिकति सरकारको बारेमा चर्चा गरौँ। सरकार गठन भयो फागुन 21 गते, अचानक हजुर उलटफेर भयो। उलटफेर भइसकेपछि अहिले पछिल्लो समयमा सरकारभित्र रहेका मन्त्रीहरूको बारेमा, नेताहरूका बारेमा प्रतिपक्षले विषय उठायो र त्यसको लागि संसदीय छानबिन समिति बनेको अवस्था पनि छ। यसपछि प्रतिपक्षले एउटा विषय उठायो र स्वतन्त्र कुनै स्थानीय तहको प्रमुखले कुनै स्टाटस लेख्दै गर्दा, म झापाको गिरिबन्धु टी स्टेटको विषयमा कुरा गर्दा, एमाले नेतृत्व र नेताहरूलाई अति नराम्रोसँग पेचिलो पाराले अलिकति मन दुखेको जस्तो देखिन्छ। तपाईँहरू डराएको हो? छैन, त्यस्तो केही छैन। हामी त अहिलेसम्म हिजो जस्तो नि हामीलाई आरोपहरू केमा लगाइए त सिद्ध छ नि। सुनको जलहरी पशुपतिमा पितल पो बुझाएको, पितल पो लगाएको भन्नु, नापतोल विभागदेखि लिएर अख्तियार बसेर जोख्ने काम भयो, त्यहाँ पनि फर्जी भेटिएन। होइन, बालुवाटारमा एमाले फसेको छ, एमाले खाएको छ भने बालुवाटारले पनि त दोषी त एमाले त देखाएन, अर्कोतिर सोझ्यो। अनि होइन, भुटानी शरणार्थीमा त यो केपी र एमाले त यिनीहरूको नि फटाइ भनौँ, अब पर्ने बेला त एमाले त परेन, पर्यो एकजना त होइन। अब त्यो त पछिल्लो समय चाहिँ अब हामीसँग जोडेको इतिहास सबै थाहा छ नि त, होइन? इतिहास सबै थाहा छ नि त। हिजो चाहिँ जन्मसिद्ध एमाले भएर आकार त कोही परेन नि, त्यो त मान्नुहुन्छ नि। त्यसैले त्यहाँ पनि एमाले परेन। अनि सबै अरू विभिन्न काण्डहरू, जस्तो विभिन्न काण्डहरूमा राजनीति अन्य राजनीति दलका साथीहरू पर्दै जाने, एमाले काहीँ नपर्ने भएपछि निन्द्रा हराम भएको छ, एमाले किन गरेन। अनि गिरिबन्धु टी स्टेट चाहिँ, गिरिबन्धु टी स्टेटमा चाहिँ केपी ओली जोडिएको छ र एमाले भनेर चाहिँ अहिले भनेको छ। तर हाम्रो पार्टी को संसदीय दलमा पनि प्रष्ट छ कि पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले भनिसक्नु भएको छ, एउटा तपाईँ एउटा इन्टरभ्यूमा तपाईँ सुन्नु भएको छ, छानबिन गर्नुहोस् जेल आफै जानुहोस् भनेको छ त। भने नेपाली कङ्ग्रेसको सरकार रहँदाखेरि एकचोटि 51 बिघा, अर्को पटक 19 बिघा गरेर 70 बिघा जमिन चाहिँ उहाँहरूले बरु गिरिबन्धुको दायाँ बायाँ गर्नुभएको त्यहाँ कतिपय ठाउँमा चाहिँ कङ्ग्रेसको पालामा, कङ्ग्रेसको पालामा कतिपय निजी घरहरू बनेका छन् भन्ने कुराहरू आइरहेछ, बसपाकहरू छन् भन्ने कुराहरू आइरहेछ, होइन? तपाईँ हामीले त सुनेकै कुरा हो नि त, देखेकै कुरा हो। त्यसैले नेकपा एमालेको सरकार रहँदा, केपी ओली रहँदाखेरि त्यसलाई कार्यान्वयन गर्नका लागि ती गिरिबन्धु टी स्टेटका कतिपय नियम कानुनहरू फेरबदल गर्नका लागि, केही कानुनहरू सुधार गर्नका लागि निर्णय गरेका थिए, त्यो चाहिँ सर्वोच्च अदालतले खारेज गरिदिए। खारेज गरिदिएपछि गर्नु खोजेको निर्णय नै खारेज गरेपछि अनि केपी ओली दोषी हो भने त अठ्यारो लगिसकिसक सक्थ्यो नि त। कार्यान्वयन गर्ने कुरा, गर्नु खोजेको कुरालाई नै खारेज गरेपछि कहाँबाट केपी ओली, कहाँबाट नेकपा एमाले गिरिबन्धु टी स्टेटमा भ्रष्टाचारी परे त छ र कहीँ? त्यसैले होइन, काँग्रा आफूले चोरेर खाने अनि त्यसपछि बिहा चाहिँ अर्कालाई छस दल दिएपछि यसले नि खाएको है, नखाने मान्छेलाई नि दल दिएपछि यसले नि खाएको नि, बिहा छ नि यसको गालामा भने जस्तो, नेकपा एमालेलाई यसले नि खाएको छ नि भनेर कसरी बनाउने? यत्रो इतिहास बोकेर यत्रो समय आउँदाखेरि कुनै कोही नेता नेकपा एमालेको भ्रष्टाचारको नाममा चाहिँ नपर्ने, अनि हामी मात्रै अरू पर्ने भएपछि त यो त जनताको माझमा लोकप्रिय रहने भयो। यत्रा पार्टीहरूले घेराउ गर्दाखेरि पनि सम्मानजनक सिट ल्याएर चाहिँ नेपालको राजनीतिमा दोस्रो स्थानमा आए। त्यसैले
कतिपयलाई निकै दिन निन्द्रा हराम भएको छ, एमाले काहीँ फसेन, काहीँ फस्नु पर्थ्यो भन्ने ढङ्गले अनि प्रचार गरिए। हामीलाई त प्रचार त के गरिए गरिए, हिजो सुन्नुहोस् न 2048-49 सुन्नुहोस् न, यो त 60 वर्ष गोली हानेर मार्ने पार्टी हो नि भनेर हामीले नभने कहाँ हो र, हामीलाई त हिजोदेखि नै भने हो नि 60 वर्षको गोली हानेर मार्ने पार्टी नै एमाले माथि त्यसलाई किन भोट दिन्छौँ नभने होइन नि, त्योदेखि लिएर अहिले गिरिबन्धुसम्म, हिजो चाहिँ लाउडादेखि लिएर हिजो चाहिँ विभिन्न घटनाहरूमा एमाले त तर पर्ने बेला त एमाले त परेन, त्यसैले गिरिबन्धु टी स्टेटमा नेकपा एमालेको कुनै दोष अपराध छैन भन्ने कुरामा हामी छौँ। तपाईँहरू हुनुहुन्छ जसरी विषयहरू आइराखेका छन् र तपाईँको नेतृत्व पनि जसरी अभिव्यक्ति दिइराख्नु भएको छ र अन्य व्यक्तिहरूले जसरी स्ट्याटस लेखेका छन् सामाजिक सञ्जालमा, यसलाई कसरी बुझाउँ त्यसो भए? होइन, नेकपा एमालेमाथि अहिले पनि देशी विदेशी शक्ति चाहिँ अब नेकपा एमालेमाथिको जुन नेकपा एमालेसँग बढी किन बढी केन्द्रित भएर विरोध गर्छन् भने राष्ट्रियताको सन्दर्भमा नेकपा एमालेले सशक्त आवाज उठायो, चुच्चे नक्सादेखि लिएर छाप्ने काम गर्यो, नेपालको शान विपक्षहरूको अगाडि विपक्ष होइन छिमेकी मुलुकहरूले जहाँ हेपा प्रविधि देखायो त्यसको विरुद्धमा लडे, यी सबै कुराहरू र नेकपा एमालेको सरकारमा रहँदाखेरि लोकप्रिय कार्यक्रमहरू जब आए यी कुराहरूको प्रभाव र दृष्टिकोण विचारको हिसाबले सुस्पष्ट छ। आज केपी शर्मा ओलीले सुरुङ मार्गमा मुलुकलाई लानुपर्छ भन्दाखेरि हिजो हाँस्थे नि, नेपालको झन्डा ठहराइएका नेपालको झन्डासहितको समुद्रमा अब पानी जहाज हुनुपर्छ भन्दाखेरि पानी जहाजको चाहिँ कागज बनाएर खेल्ने उडाउनेहरू थिए नि, तर संसारको समुद्रमा नेपालको झन्डासहितको एउटा चाहिँ जहाज देखिँदाखेरि यो गर्वको विषय त हो नि, त्यो मार्ग त्यो तयार गर्ने कुरा। त्यसैले हामी जस्तो राष्ट्रिय प्रसारण लाइनका बिजुलीको कुरा गरौँ, प्रत्येक नेपालीको घरमा पुग्नुपर्छ भनेर सुरुवात गरेको, आज प्रत्येकको घरमा 1-2 वर्षभित्र 2-3 वर्षभित्र पुग्दैछ, प्रत्येक गाउँपालिकाको केन्द्रसम्म कालोपत्रे सडक हुनुपर्छ, प्रत्येक गाउँपालिकामा 1500 कम्तीमा हस्पिटल हुनुपर्छ भन्ने अवधारणाहरू त समग्र नेपाली जनताको लागि त्यही त अति राम्रो चिज हो। त्यसैले दृष्टिकोण र भिजन नेकपा एमालेसँग अब्बल छ, योसँग डराएर नेकपा एमालेलाई कसरी तछार्ने हो पछार्ने हो तान्ने हो भन्ने कुरामा शक्तिहरू लागिरहेका छन्, हिजोदेखि लागे लाग्छन्, ती कुराहरूले भ्रम पैदा गर्न खोजिन्छ। नेकपा एमाले मात्रै कि यो गठबन्धन यो समीकरणप्रति जसरी अहिले चाहिँ प्रतिपक्षले कुरा उठाइरहेको छ, गृहमन्त्रीको विषयमा तपाईँहरूले च्याप्नुभयो, सत्तापक्षले च्याप्यो, गृहबन्धु टी स्टेट सत्तापक्षले उठाउनै चाहेन, च्यापेको बदलामा चाहिँ यो सेफ गर्यो भनेर जसरी आरोपहरू अहिले बाहिर देखिन्छन्, यसले कुनै असर गर्दैन अघि तपाईँ भनिराख्नु भएको छ, के जग छ त्यस्तो असर नगर्ने कि राजनीति अलिकता साइकोलोजी मानिसहरूलाई त्यो चित्रण गरिसकेपछि हो कि जस्तो बनाइसकेपछि उलटफेर हुने हो भनेको, अहिलेको रणनीतिक रूपमा हेर्दाखेरि तपाईँहरूको रणनीति सत्तापक्ष एमाले माओवादी रासोपा यो भनौँ र प्रतिपक्षको रणनीति लाई हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ, तपाईँ राजनीति बुझेको मान्छे हुनुहुन्छ, यो के हो यो? अहिले अब यो चाहिँ जुन सहकारीमा जम्मा भएका सर्वसाधारणले साग बेचेर, सर्वसाधारणले चिया बेचेर, सर्वसाधारणले चाहिँ थोरै थोरै पैसा जम्मा गरेका जुन कतिपय ठाउँमा नेपालमा धेरै ठाउँमा चाहिँ खोज्ने काम खाने काम भएको छ, यसलाई छानबिन गर्नुपर्छ भनेर नेकपा एमाले पहिलादेखि चाहिँ हामीले आवाज सदनमा पनि उठाएका छौँ, हामीले विभिन्न ठाउँमा पनि बोलेका छौँ, तर अहिले यो सँगै चाहिँ अहिलेको उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामी छानेको नाम बार बार जोडेर चाहिँ प्रमुख प्रतिपक्षी दलले विशेष गरी नेपाली काङ्ग्रेसले उठाएको छ, तर म उहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, यदि रवि लामी छाने त्यत्रो दोषी उहाँले देख्नु भएको रहेछ, हिजो सरकारमा छँदाखेरि उहाँले च्याप्प अठाएर
चाहिँ छानबिनमा किन राख्नु भएन? नेपाली कङ्ग्रेसलाई विशेष गरी प्रमुख प्रतिपक्ष दललाई मेरो क्वेसन होइन, उहाँ फेरि निर्दोष हुनुहुन्छ भन्ने कुरामा मेरो होइन, किनभने आपत्ति रहेन, उहाँ दोषी हुनुहुन्छ भन्ने पनि म भन्न सक्दिनँ, अहिले निर्दोष हुनुहुन्छ भने भन्न सक्दिनँ, त्यही भएर त हामी छानबिन समिति बनाऊ न बनाऊ भनेर त हामीले हिजो भन्यौँ नि, रवि लामी छाम्ने आफैले पनि भन्नुभयो नि, तर उहाँहरू लामो समयसम्म नाम उहाँको नामै किट्नुपर्छ भनेर ढङ्गले लाग्नुभयो, आजसम्म नेपालको संसदीय इतिहासमा कोही मान्छे नाम किटान गर्नु भनेको त भ्रष्टाचारी हो भनेर ठहर गर्नु हो नि, त्यो ठहर गर्ने अधिकार त न्यायालयलाई मात्रै छ नि होइन, त्यो त न्यायाधीशलाई न्यायालयलाई मात्रै छ, सरकारले त मुद्दा दायर गर्ने हो होइन, मुद्दा हिजो चाहिँ उहाँहरू सरकार नेपाली काङ्ग्रेस शुद्ध सरकारमा रहँदाखेरि उहाँहरूले मुद्दा दायर गरेर दोषी ठहर न्यायालयले गरिसकेको भएदेखि रवि लामिछाने को सायद पदै जान्थ्यो होला नि त, तर त्यो बेला केही नगर्ने, अहिले नाम किटान गर्नुपर्ने, नाम किटान गरेर आजसम्म नाम कसैले किटान गर्यो भने त्यो दोषी भनेर भनिनु हो होइन, उहाँले त्यो लामो समयसम्म अड्काउनु भयो, हामीले भन्यौँ नाम किटान गरेर आजसम्म कुनै समिति बनाएको छैन, अब त्यो पनि के भन्छ भन्दा अहिले मुख्य प्रधानमन्त्री त पुष्पकमल दाहाल छ, फेरि एमालेमाथि जोड छ होइन, अहिले सरकारको प्रमुख त पुष्पकमल दाहाल प्रचण्ड हो नि, तर तपाईँले नि भनिराख्नु भएको छ, अरूले नि भन्छन् एमाले जोगाएको रवि लामिछाने, एमालेको न गृहमन्त्री छ, एमाले न प्रधानमन्त्री छ, सरकारमा सामेल छ, कुनै प्रशासन सारा संयन्त्र आफ्नो हातमा छ, तर यही पनि हेरौँ न एमाले माथिकै प्रहार हो क्या, यो एमाले भविष्यमा एमाले नेपालमा चाहिँ ठुलो पार्टी भएर गयो यो ब्याक गर्न नसकिने भयो भन्ने आशा नै जहाँबाट पनि देखिन्छ, अब प्रचण्डले जोगायो भन्दा पनि हुन्छ नि, तर एमाले जोगायो भनिन्छ, एमाले जोगायो होइन, प्रचण्डले चलाएको सरकार हो र यो एमालेको अध्यक्षले चलाएको सरकार भन्छन् फेरि, यो चाहिँ जनयुद्ध लडेर आएको नेता यत्रो चाहिँ गणतन्त्र नेपाल ल्याउने कुराको एउटा चाहिँ मुख्य एमाले काङ्ग्रेस माओवादी भित्रको एउटा हस्ती, अनि प्रचण्ड सबै एमाले चलाएको भनेर भन्न मिल्छ र भनेको, त्यो त उहाँमाथिको अपमान पनि त होला नि, अहिले त जो प्रधानमन्त्री छ उसले चलाएको भन्नुपर्छ, प्रचण्डले चलाएको बरु एमालेहरू भन्नुभयो भने केही हदसम्म हो नि त, उहाँकै नेतृत्वमा सरकार छ त ठिकै हो भनौँला, कहाँ त प्रचण्डलाई एमाले चलाएको भनेर मिल्छ, त्यो मिल्दैन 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 भनेको 74 रियलाइजेसनसँगै बनेको यो समीकरणमा हो, सितिमिति डग मगाउने अवस्था छैन त्यसो भयो, जति प्रहार भयो होइन, यो हुँदैन, किनसम्म किन हुँदैन भने एक त हिजोको गठबन्धन भनेको हिजो बिचको काङ्ग्रेस र माओवादी बिचको गठबन्धन भनेको एमाले र माओवादी त टाउको मूल्य तोक्ने हामी त तोकातोक गरेका होइन नि, भलै हामीलाई गाउँ गाउँ अलिकति उहाँहरूले कुट्नुभयो मार्नुभयो ठाउँ ठाउँमा माओवादी साथीहरूले, हाम्रो मान्छेहरू मारिएका छन्, हाम्रो मान्छेहरू कुटाइ खाएका छन्, तर उहाँहरूले जस्तो हाम्रो केपी शर्मा ओलीले चाहिँ टाउको मूल्य प्रचण्डको तोकिदिया हो र भने होइन, त्यो उहाँहरूको हिजो नै त्यो अपराकृति थियो के, अपराकृति थियो बिचमा उहाँहरूको बन्नुपर्ने गठबन्धन नै अपराकृतिक एउटा चाहिँ बन्यो अपराकृतिक थियो, बन्यो लालछना पनि लाग्यो एमालेप्रति, तपाईँको नेतृत्वप्रति पनि विश्वास त थिएन नि त, यतिसम्मको तल्लो स्तरसम्मको अभिव्यक्ति थिए होइन, त्यतिसम्मको क्लेश थियो द्वेष थियो, चुटकीको भरमा पुस 10 पनि आउने रहेछ, चुटकीको भरमा फागुन 21 पनि आउने रहेछ, होइन रान्तिमा कस्तो भने थाई शत्रु थाई मित्र हुँदैन भन्ने कुरा लागु भएको हो, तर जे भए पनि हामी नविकृत भएको हो, हामी चाहिँ पुनः जोडिएका हौँ, हामीले बनाएको सरकार हिजो हामीले नै प्रचण्ड सरकारलाई बनाएको हो, त्यो सरकारमा केही समय हामी चाहिँ बाहिरिएका हौँ, बैठक भयो अपमान अपमानित भयो बैठक भएको कारण हामी बाहिरिएको हो, हामी फेरि नविकृत भएर जोडिएको हौँ, हामीले नै बनाएको सरकारमा फर्क्यायौँ, फर्किन त फर्किनुभयो, पुस 10 पछि तपाईँहरू छोड्दै गर्दाखेरि त्यसपछिको छटपटाहटमा तपाईँहरू मिसन 84 भनेर जुन ग्रासरुटसम्म जानुभयो त्यो हामी नि, त्यो हामी नि त्यसरी चाहिँ हामी बाहिरिएको उपलब्धि भयो, हाम्रो सङ्गठन आज देशभरि छ नि, देशभरिको सङ्गठन जुन रफ्तारमा बन्यो नि, हामी सरकार बाहिरिएको उपलब्धि हो, हामी कहाँ छटपटाएका छौँ,
हामी आफ्नो सङ्गठन बनाउने कुरा पनि आफ्नो नवीकरण गर्ने कुरा पनि कहीँ छटपटायो र हामी त खुसी साथ उहाँलाई छोड्याएको थियो। त्यसो भए यो मिसन 84 भनेर जसरी तपाईँहरू हिँडिराख्नु भएको छ, यो अहिले मानिसहरूले के भनेका छन् भने मिसन 84 भनेर एमाले हिँडिराखेको छ, पुस 10 पछि बनेको सरकार पुस 26 पछि जुन अलिकता फेरबदल हुन थाल्यो र त्यसपछि जब तपाईँहरू सरकारबाट बाहिरिनु भयो, माघदेखि तपाईँहरूले मिसन 84 ग्रास रुटको अभियान सुरु गर्नुभयो र 81 अहिले फागुन 21 आउँदाखेरि तपाईँहरूले जसरी ट्विस्ट गर्नुभयो सरकारमा आउनुभयो, तपाईँहरू मध्यपहाडी लोकमार्ग पनि हिँड्नुभयो, सबै कुरा छानबिन गर्नुभयो, त्यसपछि तपाईँहरूले यसरी ट्विस्ट भएर सरकारमा आइसकेपछि यो रणनीतिक अवस्थाको समीकरण हो कि एमालेको, यो कसरी बुझौँ? यो तपाईँहरू मिसन 84 नै फोकस गरेर हामीलाई बहुमत देऊ भनेर हिँड्न खोजेको रणनीतिक अवस्था हो कि फेरि हामी यस्तो के हो यो? यो सरकारमा ट्विस्ट भन्दा पनि हामीले हिजो प्रचण्डलाई प्रधानमन्त्री बनायौँ, बिचमा अहिलेको प्रमुख प्रतिनिधि दल नेपाली काङ्ग्रेसले बिचमा अलिकति आफू चाहिँ इन्ट्रेस्ट देखाएर अलिक बढी चलखेल गरेपछि उहाँहरू बिचको अलिकति अस्वाभाविक गठबन्धन भयो, हामी बाहिरियौँ। पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले ल तपाईँहरू नै चाहिने भयो, तपाईँहरू बिना भएन, तपाईँहरू आइदिनु पऱ्यो भनेपछि हामी फर्क्यायौँ। होइन, हामी आफ्नो पार्टीको गतिविधिमा थियौँ, हामी जनताको माझमा, जनता जस्तो मध्यपहाडी लोकमार्ग पुष्पलाल मार्ग हामीले जुन चाहिँ पूर्व पश्चिम हामीले सारा जनतासँगको भेटघाट सबै जिल्लातिर चाहिँ आफ्ना सङ्गठन आफ्ना चाहिँ नवीकरण गर्नेदेखि लिएर सबै गतिविधि गरिरहेका थियौँ, किनभने हामी फुर्सद भयौँ नि त। फुर्सद भएपछि हामीले यो सर्वेक्षण गरेर सारा कुराहरू हामीले गरिरहेका थियौँ, हामीले आफ्ना गतिविधिहरू आफ्ना नवीकरण गर्ने कुरा र आफ्ना पार्टीको चाहिँ जनचेतना जगाउने कुराहरू प्रशिक्षण चलाउने कुराहरूदेखि सारा हामीले जनताको माझमा हामीले यो गर्न चाहेका छौँ, हामीले यो गरिरहेका छौँ, यो आवाज के आवाज उठाउनु पऱ्यो हामीले भनेर सर्वेक्षण जनताको माझमा गऱ्यौँ, हामीले त्यो आवाजहरू लिखित रूपमा प्रधानमन्त्री कहाँ पनि बुझायौँ। होइन, अब हामी मिसन 84 भनेको हामीले पहिलो कुरा नेकपा एमाले एकलौटी सरकार एमालेको नबन्दासम्म मुलुक एउटा गतिशील नेपालको रूपमा अगाडि बढ्दैन, त्यसैले नेकपा एमाले पहिलो बहुमत ल्याउने, बहुमत नभए पनि पहिलो पार्टी नबन्दासम्म नेपालको एउटा क्रान्ति यात्रा सही ढङ्गले जाँदैन, विकास र समृद्धिको कुरा पनि पुर्याउँदैन। तपाईँ एउटा उदाहरण लिउँ, हिजो हामीले 4,000 चाहिँ वृद्धहरूको भत्ता पुर्याइराखेको त्यो त त्यहीँको त्यहीँ छ, पोहोर साल त झन्डै काटिने कुरा पनि आयो। होइन, त्यसैले विकासको कामहरू जति रफ्तारमा थिए हिजो त्यो जति रफ्तारमा जानुपर्ने गइरहेको छैन, अर्थतन्त्रको लय एकदम डाउन भइरहेको छ, अहिले पनि सन्तोषजनक छैन, हामी सरकारमा हुँदाखेरि पनि त्यति सन्तोष मान्ने अवस्था थिएन छैन, तर हिजो हामी सरकारमा 74 पछाडि रहँदाखेरिको जुन विकासको रफ्तार थियो त्यो ठाउँमा ल्याउन एमाले चाहन्छ, त्यो विकासको रफ्तारमा चाहिँ त्यो नेतृत्व गरेर अगाडि बढ्नका लागि अहिले तत्काल होइन 84 निर्वाचन पछाडि हामी एमाले सक्षम हुनुपर्छ र एमाले तयारीका साथ अहिलेदेखि अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी लाग्यो। यो निर्वाचन प्रणालीले बहुमत आउला होला भन्ने रियलाइजेसन हो कि त्यो अनुसार तपाईँहरू मिसन 84 अन्तर्गत यो सरकारको पाटोमा सहभागी हुनुहुन्छ कि मध्यपहाडी लोकमार्गमा नेतृत्वसहित दलबलसहित हिँड्दै गर्दा आम जनतासँग तपाईँहरू भेट्दै गर्दा भित्री रूपमा लिखित रूपमा त एउटा पाटो छ होला तर आन्तरिक रूपमा पार्टी जीवनलाई परेको 74 पछिको एकता र विभाजनको जुन पाटो छ त्यो पाटोलाई चाहिँ मानिसहरूले अलि भित्री रूपमा चाहिँ भित्रै पर्ने गरेर भने कि त्यही भएर तपाईँहरू आउनुभयो कि एउटा म त्यो पोजिटिभ पाटो हेर्न खोज्या, अर्को पाटो भनेको चाहिँ हामीलाई बहुमत देऊ भनेर जसरी हिँडिराख्नु भएको छ निर्वाचन प्रणालीले त त्यो अवस्था सिर्जना गर्दैन भनेको अघि तपाईँले भन्नुभएको थियो 52 त हाम्रो गठबन्धन हुँदाखेरि आएको थियो नि त माओवादी अहिले 32 भएर भनिसकेपछि यो परिवेश तपाईँहरूले निर्माण गर्न खोज्या हो कि तपाईँहरू चाहिँ राजनीतिक चतुर्याई भन्छ नि त्यसमा हुनुहुन्छ? हामी त मध्यपहाडी लोकमार्ग एउटा चाहिँ तराईको
हुलाकी राजमार्ग हो, मध्यपारी लोकमार्ग त्यत्तिकै महत्त्वपूर्ण मार्ग हो भन्ने कुरा जनताले जुन चाहिँ हामी नेतृत्वसहित हेर्दाखेरिको जुन उहाँहरूको त्यो आकाङ्क्षा अभिलाषा थियो त्यो कुरो सरकारलाई यो उच्च प्राथमिकतामा राख्नुहोस् भनेर हामी त सरकारमा नआइकन पनि हामीले त प्रधानमन्त्रीलाई यो कुरा बुझाएका थियौँ. हाम्रो दलको नेता, हाम्रो पार्टीको अध्यक्षको हातबाट हामीले बुझाएका हौँ. जनताको यो चाहना हो, यो चाहना मुताबिक तपाईँ अगाडि बढ्नुहोस् भनेर हामीले भनेका हौँ. अब भलै बिचमा चाहिँ अब तपाईँ नै यो सरकारमा, यो गठबन्धनमा सामेल हुनुपर्ने भयो भनेर प्रचण्डले भनिसकेपछि हामी सामेल भएका हौँ. अब बहुमत आउँदो रहेछ भने त देख्यो नि त टिकेन र पत. हिजो चाहिँ 74 निर्वाचनमा बहुमत भने त होइन, दुई तिहाई नजिक आयो नि त होइन. अब एउटै चाहिँ हँसिया हतौडा बोकेको, झन्डा बोकेको पार्टी माओवादी केन्द्र नेकपा एमाले एउटै झन्डा बोकेको त हो नि होइन. एउटै झन्डा बोकेका पार्टीहरू भोलि चाहिँ मिलेर चाहिँ दुईटै बहुमत पनि ल्याउन सक्छ होइन, एकता पनि हुनसक्छ होइन. तर तत्काल एकता चाहिँ हामीले राम्रो अध्ययन नगरिकन, राम्रो छलफल नगरिकन, हिजोको जस्तो अपरझट गरेर भनेको ठिक हुँदैन. यसरी बुझौँ त्यसो भए, एमाले र माओवादी केन्द्रका नेताहरूमा नेतृत्वको म कुरा गरेका छैन, तल्लो तहसम्म चाहिँ तपाईँहरू अहिले जुन समीकरण गराइराख्नु भएको छ एकदम खुसी हुनुहुन्छ हो? अब एउटा यो मानेमा हामी खुसी छौँ. हिजोको भन्दा अहिलेको सरकारको जे भए पनि सेवा, जनतालाई सेवा चाहिँ प्रभाव गर्ने कुरादेखि पर्खनुहोस् न, एउटै झन्डा बोकेका कुनै बेला एकता गरेका, अहिले फेरि त्यो एकता 74 नै हिसाब गरिरहेर बसिराखेका, करिब करिब दुई तिहाईको सपना फेरि बुनेका, मैले भनेको खुसी हुनुहुन्छ भने मैले यस्तो जति हुनुपर्ने त्यो छैन नभएको, जति जति हामी चाहिँ जस्तो नीति तथा कार्यक्रम बजेटमाथि नै अघि नै भने नि, जति हामी घनीभूत रङ्गले छलफल गरेर आउनुपर्ने बजेट त्यो त हामी त्यो छैन, कम भयो. जति जुन रफ्तारले अगाडि बढ्नुपर्ने त्यो त सन्तुष्टि छैन. तर पनि हिजोको भन्दा त प्रगति छ, हिजोको भन्दा त ठिक छ. त्यसैले मैले भन्नु खोजेको के हो भने, हामी सम्भव भयो भने भोलि अरूसँग गठबन्धन गरेर जाने कुरा पनि भोलि राति भविष्यको कुरा, आज नै ठ्याक्कै भन्न सकिन्न. तर अहिले मैले अहिलेको परिवेशमा मिसन 84 एकल बहुमत भनेर हिँडिराख्नु भएको छ तपाईँ. हामी हो यहीँनिर तपाईँहरूलाई एउटा आरोप छ कि आफू बाहेक अन्य दलहरूलाई विभाजन गर्ने, झगडा गराउने, सरकारको विषयमा असन्तुष्टि पोख्ने र आफू बलियो बन्ने, यही हो मिसन 84. हामीले कहाँ विभाजन गरेका छौँ? विभाजन त बरु उहाँहरू पहिला सरकारमा रहँदाखेरि शेरबहादुरजीको नेतृत्वमा, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा गर्नुभयो नि. नेपालको संविधानले त पार्टी विभाजन गर्ने त 40% संसद, 40% के केन्द्रीय कमिटीको मेम्बर हुनुपर्ने, 20%मा हिजो शेरबहादुर देउवाको नेतृत्वमा अध्यादेश ल्याएर चाहिँ हाम्रो पार्टीलाई विभाजन गरे होइन, एकीकृत समाजवादी जन्माउने काम गरे होइन, विभाजन त उहाँले गरे हो नि, हामीले कहाँ गरे हो? यो आयो अहिलेको जसपाको जुन विभाजन छ नि त्यो त उहाँहरूको चाहिँ 40% पुर्याउने काम, 40% भन्दा संसदमा त अझ बढी भयो. उहाँहरू त 7 हुनुभयो, 12 भयो. अनि त्यो त उहाँले गरेको, कहाँ हामीले विभाजन गरेको मिल्छ भन्न मिल्छ? विभाजन गरेको त त्यो एमालेलाई चाहिँ विभाजन गरेको मान्नुपर्छ, किनभने 40% पुर्याउने ठाउँमा 20% राखेर विभाजन गर्ने काम त देउबाजीले गर्नुभयो, किनभने नेतृत्व उहाँको हो नि त. जसले सरकारको नेतृत्व गर्छ उसले अध्यादेश ल्याउने हो नि त. अध्यादेशबाट 20% पनि पार्टी फुटाउन पाइने भन्ने बनाएर विभाजन त उहाँले गर्नु हो नि, कहाँ एमाले गर्छ? एमाले त आफै चाहिँ एकल बहुमत ल्याउन चाहन्छ, आफै एकल बहुमत नआउने परिस्थितिमा भोलि गठबन्धन पनि गरेर जाने बाटोहरू बन्न सक्छ. निर्वाचन प्रणालीले एकल बहुमत अथवा पहिलो दल बन्दै गर्दा, दोस्रो दल बन्दै गर्दा, पहिलो र दोस्रो भनेको त कहाँ बोक्ने पार्टी भनेर अहिले चाहिँ पछिल्लो समय चित्रित हुन्छ, चाहे त एमाले होस् चाहे त कङ्ग्रेस. पहिलो दोस्रो भन्दा त तेस्रो चौथो हुन फाइदा रहेछ भनेर आम विश्लेषकहरू भन्नुहुन्छ, केही भन्नु छ यसमा? पहिलो दल भन्यो भने त घाटा पर्छ नि त यो अवस्था, यो निर्वाचन प्रणालीमा. जोस, अब यो आफ्नो आफ्नो विश्लेषण हो, तर चाहिँ यो अहिलेको जुन संरचनाले, अहिलेको जुन समानुपातिक, अहिलेको जुन संरचना जे छ नि निर्वाचनको, यो सिस्टमले बहुमत आउँदैन भन्ने आम मान्छेमा चाहिँ विश्लेषणमा छ होइन. तर पनि
त्यो होइन रहेछ भन्ने कुरा हामीले साबित गऱ्यौँ नि त, होइन त्यो होइन रहेछ भन्ने साबित गऱ्यौँ, त्यसैले आउन पनि सक्छ. भोलि आवश्यकता पऱ्यो भने संविधान संशोधन गर्ने कुराहरूमा चाहिँ यो संविधान कुनै संशोधन नै गर्न नमिल्ने भन्ने कुरा त नेपालमा छैन. सहमतिमा भोलि संविधान संशोधन पनि हुनसक्छ. त्यो आवश्यकता आम भनेको प्रि इलेक्सन गठबन्धन गर्न हुँदैन भन्दै कङ्ग्रेसले भन्दै गर्दा गठबन्धन टुट्यो. हजुर, वे तपाईँहरूले त्यहाँनिर पाउनुभयो. प्रि इलेक्सन गठबन्धन गरेर एमाले र माओवादी पोस्ट इलेक्सनसम्म जान्छ, प्रि इलेक्सन अगाडि त्यो गठबन्धन होल भएर निर्वाचनमा होमिन्छ भन्ने चाहिँ पक्का पाएको भएर हेरे अब तपाईँहरू अहिले होइन. त्यस्तो त त्यस्तो गरेर हामीले चाहिँ सम्झौता गरेर यो गएको मलाई लाग्दैन. तत्काल चाहिँ सरकार, तर सुन्नुहोस् न, सरकार त हुनु पार्टी हो, कम्युनिस्ट वामपन्थीहरू हो, हजुर, एक ठाउँमा आएको राम्रो हो, 74 बुझेका छन् हामी भनेको 84 अगाडि ल अब हामी हिँड्यौँ है, सँगै हिँड्यौँ, हामी रियलाइजेसन गऱ्यौँ भनेर हिँड्न खोज्या हो तपाईँहरू. हामीले के चाहेको भने आम प्रगतिशील पार्टीहरू एक ठाउँ, प्रगतिशील पक्षहरू एक ठाउँमा उभिँदाखेरि जनताले पनि पत्याउँदो रहेछ. हिजो माओवादी केन्द्र र नेकपा एमाले जुन इलेक्सनमा हामी एकता भएर गयौँ, पार्टी एकतासम्म कुरा लिएर जाँदा जनताले खुब मन पराए, त्यसैले त दुई तिहाई नजिक पुऱ्याए. त्यसैले त्यो कुरा हामी बिचमा नै सहकार्य भएर गएको चाहिँ जनताले बढी चाहन्छन्. जनता समाजवादी पार्टी पनि त हिजो घुमिफिरी कम्युनिस्टहरूबाटै गएको, एमालेबाटै गएकाहरू नेताहरू हुनुहुन्छ. उहाँ अशोक राई त हाम्रो सम्मानित नेतै हुनुहुन्थ्यो भनेको लगायत उहाँहरू पनि कम्युनिस्टैमा जसपा हजुर नेकपा अहिले माओवादी र एमाले हजुर अहिले अहिले रवि लामिछानेजीको पार्टी नव उदायमान युवाहरूको पार्टी उहाँहरूलाई पनि केही गरौँ भन्ने भावना भएको युवाहरूको पार्टी उहाँहरूलाई पनि लिएर जाउँ भनेर हामीले यो ढङ्गले चाहिँ अहिले यो सरकारमा सामेल भएर गरेको छ. अब इलेक्सन हुन अझै बाँकी छ निकै समय, त्यो बेलासम्म विभिन्न कुराहरू छलफल होला, पार्टी बिचको सहमति होला, के होला. अहिले तत्काल हामी के छ भने यो सरकार पुरा अवधिसम्म ठिकाउने, नेतृत्व कसले गर्छ भन्ने त्यो प्रधान कुरा भएन, तर यो गठबन्धन पुरा अवधिभरि टिक्ने, मध्यावधिमा नेपाललाई नलाने, त्यसैले हामी मध्यावधिमा नलाने कुरा पनि हामी नेकपा एमाले सचेत छौँ. कोशीमा हामीले मध्यावधिमा हामीले छोडिदिए समर्थन फिर्ता लिएको भए कोशीमा मध्यावधि गइहाल्थ्यो. मध्यावधि गर्दाखेरि देशमा त आर्थिक भार बढ्छ. हिजो मध्यावधि निर्वाचनमा जाने एमाले जान चाहने पार्टी भन्ने कुरालाई पनि हामीले त्यसलाई जनताको माझमा होइन रहेछ है भन्ने कुरा पनि छर्लङ्ग देखाएँ. त्यसैले हामी त्यो चाहन्छौँ, यो संसद पुरा अवधिसम्म रहोस्, यो सरकार चाहिँ पुरा समयसम्म रहोस् भन्ने चाहन्छौँ. अब पार्टीको सर्टकट एन्सर दिनु होला. अहिले जिल्ला अधिवेशनहरू जारी भइरहेको छन् होइन, तपाईँहरूको अधिकांश जिल्लाहरूमा प्रतिस्पर्धाबाट नेतृत्व चयन भइरहेको छ होइन. हजुर, 11 जिल्लाको अधिवेशन किन रोकियो तपाईँहरूको? होइन, कतिपय ठाउँमा त उपनिर्वाचन भए, जस्तो इलामको कुरा, इलाममा चाहिँ उपनिर्वाचन सङ्कटमा बताइएको छैन. समय यस्तो छ, अब कतिपय चाहिँ यस्तो हो, तयारी नपुगेर होइन, सबै कुराहरू तयारी नपुगेको कारण त अधिवेशन गर्ने कुरा भएन नि त. त्यो जिल्ला कमिटीको विशेष गरी हाम्रो चाहिँ केन्द्रले ठ्याक्कै तोकेपछि यो मितिमा गर भन्ने हाम्रो प्रायः हुँदैन होइन. तर जिल्ला कमिटीको पुरा तयारी नपुग्दासम्म जिल्ला अधिवेशन घोषणा हुँदैन. पुरा तयारी पुगेन कि नेतृत्वको मान्छे पुगेनन् भन्ने प्रश्न? त्यस्तो होइन, त्यस्तो होइन, हाम्रो चाहिँ जिल्ला कमिटीको तयारी पुग्नुपर्छ. जिल्ला कमिटीले आफ्नो निर्णय गरेपछि मात्रै हाम्रो आधिकारिक हुँदैन. केन्द्रले यो मितिमा गराए भनेको आधारले हुँदैन हाम्रो. जस्तो नेपाली कङ्ग्रेसमा केन्द्रले ठ्याक्कै यो मितिमा गराए भनेपछि त्यही मितिमा गर्नुपर्छ. तयारी पुगे पनि नपुगे पनि हाम्रो चाहिँ तल पनि एउटा आत्मसम्मानका साथ अधिकार जिल्ला कमिटीलाई हुन्छ. त्यसैले त्यो जिल्ला कमिटीहरूले तयारी नपुगेको कारणले अधिवेशन केही बाँकी छ, त्यो पुरा भइहाल्छ. जहाँ अधिवेशन भयो, लोकतान्त्रिक भयो, काहीँ सहमति भयो, लोकतान्त्रिक भयो, मैले पार्टी छोडेँ भनेर विज्ञप्ति पनि आएन. एमाले जस्तो विशाल पार्टीमा लोकतान्त्रिक एउटा निर्वाचन हुन्छ, नेतृत्व एक आपसमा स्वीकार हुन्छ, धेरै नेता कार्यकर्ता भएको ठाउँमा चुनाव हुन्छ. एमाले अलोकतान्त्रिक भन्ने कुरा पनि भएन, लोकतान्त्रिक भयो, सबैतिर इलेक्सन भएको छ, मेरै जिल्ला पनि भयो. अप्ठ्यारो परिवेश छैन त्यसो भए कुनै यो आफ्नो प्रक्रिया पुरा गर्न नविकरित भएर जाने कुरा हो. यो एकदम एमालेको सन्तोषजनक अधिवेशनहरू जिल्लाका भएका छन्. धेरै धेरै धन्यवाद छ आइदिनुभयो. उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद मानवीर राई. हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै. सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्. नमस्ते.